सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। फेरि पनि विशेष गरिकन हामीले आराधनाद्वारा परमेश्वरलाई हामीले खुसी पारेका छौँ। परमेश्वर हामीसँग खुसी हुनुभएको छ। हाम्रो बीचमा परमेश्वरको उपस्थितिलाई हामीले महसुस गरिसकेका छौँ। हामी थोरै भए तापनि हामी परमेश्वरको वचन सुन्नुपर्छ। एक्लै भए पनि हामी परमेश्वरको वचनलाई हामी सुन्नुपर्छ। हामी स्वदेशमा हौँ, विदेशमा हौँ, सहरमा होला, गाउँमा होला अथवा कार्यक्षेत्रमा होला, हामी जस्तो सुकै सिचुएसन हस्पिटलमा नै किन नहोस्, बिरामी अवस्थामा नै किन नहोस्, हामी परमेश्वरको वचन जब विश्वासीले चाहिँ सुन्छ, पाउँछ, अनि त्यो वचनले चाहिँ उसको जीवनमा के गर्छ त भन्दाखेरि काम गर्दछ। बाइबलमा हामी देख्न सक्छौँ बिउको बारेमा चाहिँ त्यहाँ दृष्टान्तको बारेमा त्यहाँ बताइएको छ। कुनै बिउ चाहिँ बिउ छर्ने चाहिँ जमिनमा गएको छ, बिउ छर्नलाई निस्किएको छ। बिउ छर्ने क्रममा चाहिँ कुनै बिउ मलिलो जमिनमा परेको छ, कुनै बिउ चाहिँ काँडाको झ्याङमा परेको छ, कुनै बिउ चाहिँ ढुङ्गेनी जमिनमा परेको छ, कुनै बिउ चाहिँ के गरेको छ बाटोमा परेको छ। अब त्यसले चाहिँ अन्तिममा उब्जने चाहिँ जुन मलिलो जमिनमा परेको बिउले मात्र के गरेको छ 100 गुणा फल फलाएको कुराहरू हामी बाइबलमा स्पष्ट रूपमा हामी देख्न सक्छौँ। ढुङ्गेनी जमिनमा परेको पनि मरेको छ, बाटोमा परेकोलाई चराचुरुङ्गीले आएर चाहिँ खाइदिएको छ, चट्टानमा परेको पनि दुईतिरको चट्टानले गर्दा त्यसको जरा चाहिँ मुनिसम्म पुग्न सकेको छैन, अन्तिममा त्यसले चाहिँ अगाडि बढ्न सकेको छैन। तर मलिलो जमिनमा पुगेको चाहिँ के भएको छ भन्दाखेरि त्यसले चाहिँ फल फलाउन सकेको छ, त्यसले चाहिँ के गरेको छ आशिष पाएको छ। अनि आज हाम्रो क्रिस्चियन विश्वासी जीवन पनि त्यस्तै हो। हामी जब मण्डलीमा आउँछौँ अथवा परमेश्वरको वचन परमेश्वरका दासहरूबाट, पास्टर अगुवाहरूबाट, एल्डर डिकनबाट हामी सुन्छौँ, अथवा हामी आफैले पनि बाइबल पढ्दाखेरि त्यसलाई चाहिँ फल फलाउने तरिकाले भित्रै हृदयदेखि आज्ञाकारी भएर हृदयदेखि नै जब हामी परमेश्वरको वचनलाई चाहिँ हामी सुन्छौँ, आज्ञा पालन गर्छौँ, वचनअनुसार हामी जब हिँड्छौँ, जिउँछौँ, त्यस पछाडि त्यो वचनले चाहिँ हाम्रो जीवनमा के गर्छ त ठुलो काम गर्दछ। अनि अहिले शैतान धेरै चलाक छ, दुष्ट धेरै चलाक छ, अन्धकारको शक्ति धेरै चलाक छ। हामीलाई सबभन्दा बाधा ल्याउने भनेको चाहिँ परमेश्वरको वचन सुन्ने बेलामा है। जब हामी परमेश्वरको वचन सुन्छौँ, पढ्छौँ, हामीलाई तपाईँले नै कहिलेकाहीँ अनुभव गर्नुभयो होला, विश्वासीजनहरूलाई पनि तपाईँहरूले पनि, तपाईँहरू जब वचन पढ्न लाग्नु भएको छ कतिजना निदाउँदै जान्छ, अलिअलि वचन पढ्न थालेपछि निदाउन थालेको हुन्छ। कोही मान्छे वचन सुन्दै गएपछि के निदाउँदै गएको हामी देख्छौँ। अनि शैतान धेरै चलाक छ, वचनलाई चाहिँ उसले के गर्छ त गोलमाल पारिदिन्छ। परमेश्वरको वचनबाट चाहिँ उसले चाहिँ के नसुनोस् भन्ने दुष्टको चाहना हुन्छ। तर हामी चाहिँ परमेश्वरको वचनलाई एकदमै ध्यान दिनुपर्छ। आज विशेष गरिकन महभन्दा नि मिठो, अनि परमेश्वरको वचन स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो वचन कहिल्यै टलेर जाँदैन भनेर उहाँले भन्नुभएको छ। अनि सबैभन्दा महत्त्वपूर्ण बहुमूल्य चिज भनेको चाहिँ के हो त वचन हो। क्रिस्चियनहरूको लागि यो हाम्रो हतियार पनि हो। यो बिना हामी युद्ध लड्न सक्दैनौँ, यो बिना हामी आत्मिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यही वचन चाहिँ आज हामी के गर्न गएका छौँ, सुन्नलाई चाहिँ गइराखेका छौँ। अनि यी दिनहरूमा, यी समयमा हामी झन् बढी वचन सुन्नुपर्छ। कलले मलाई भन्दै हुनुहुन्थ्यो 9 दिन मण्डलीमा नआएपछि नौलो, अनि 20 दिन नआएपछि चाहिँ के त बिर्सियो। कतै हाम्रो जीवनमा पनि अहिले 100 भन्दा बढी दिन नआइसकेको छ कोरोना भाइरसको महामारीले गर्दा, मण्डली बन्द भएको पनि। अब यी कुराहरूले गर्दा कतै तपाईँ मेरो जीवनमा बाइबल भनेको के हो, येशू भनेको के हो भनेर अन्तिममा चाहिँ मण्डली फर्केर आउँदाखेरि त्यो अवस्था त नहोला भन्न सकिँदैन। त्यसै कारणले गर्दा हामी एकदमै परमेश्वरको वचनको नजिक हुनुपर्छ, बाइबलको नजिक हुनुपर्छ, मण्डलीसँग हामी नजिक हुनुपर्छ, पास्टर अगुवाको हामी नजिक भएर हामी सिक्ने र सिकाउने काममा हामी निरन्तर अगाडि बढ्यौँ भने हामी प्रभुमा चाहिँ अझै अगाडि बढ्न सक्छौँ। हामी आज मत्तीको पुस्तक 4 अध्यायको म 1 पददेखि तल 11 पदसम्म पढ्नेछु है। मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, मत्तीको पुस्तक 4 अध्यायको 1 पददेखि 11 पदसम्म चाहिँ म तपाईँहरूलाई पढेर म सुनाउनेछु। योबाट आज म तपाईँहरूको बिचमा केही आशिष पनि बाँड्नेछु। ध्यानपूर्वक सुनिदिनु होला। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू जाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन
तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहन्छ। तब दियावलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हम्फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीहरूलाई दिनुहुनेछ र तिनीहरूले तिमीहरूलाई आफ्ना हात हाते थाम्नेछन्, नत्र त तिम्रा खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले आफ्ना परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियावलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारमा सबै राज्य र तिनको भैरव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियावलस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। हामी जहिले पनि एकदमै होसियारी हुनुपर्छ। क्रिस्चियन जीवन भनेको चाहिँ, क्रिस्चियन जीवन र परीक्षा चाहिँ के हो त, एकदमै नजिक नजिक हुन्छ। अनि हामी जब ख्रीष्ट येशूलाई विश्वास गर्छौँ, परीक्षा पनि हाम्रो बिचमा आउँछ, जाँच पनि आउँछ। जाँच र परीक्षामा फेरि अलिक फरक छ। जाँच भनेको परमेश्वरबाट आउने कुरा हो, हामीलाई आत्मिक रूपमा बलियो पार्नको लागि, सुधार गर्नको लागि, दरिलो बनाउनको लागि, प्रभुको नजिक हुनको लागि, होइन, हामीलाई उहाँले प्रभुबाट अलिकति टाढा भएको छ भने नजिक ल्याउनको लागि हामीलाई ताडना दिएर विभिन्न तरिकाद्वारा चाहिँ उहाँले जाँच गर्नुहुन्छ। उदाहरणको लागि परमेश्वरले कसलाई जाँच गर्नुभएको छ? अब्राहमलाई जाँच गर्नुभएको छ। तर त्यो जाँच चाहिँ के थियो त? अब्राहमको विश्वासलाई चेक गर्नको लागि, अब्राहम परमेश्वरप्रति कतिको विश्वासयोग्य रहेछ भनेर थाहा गर्नको लागि चाहिँ अब्राहमलाई के गर्नुपर्छ? इसाकलाई बलिदान देऊ भनेर चाहिँ त्यो प्रकारले त्यो एउटै भएको छोरालाई पनि के गर्छ? बलिदान दे भनेर चाहिँ त्यति बेला परमेश्वरले अब्राहमलाई भन्नु। अनि त्यो भनेको चाहिँ जाँच लिनुभएको थियो। अयुबलाई हामी हेर्छौँ भने परमेश्वरले जाँच लिनुभएको थियो, त्यसमा अयुब पनि सफल भएको छ है, अब्राहम पनि सफल भएको कुराहरू हामी देख्न सक्छौँ। अनि तर हामी परीक्षा भनेको चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ दुष्टले परीक्षाहरू ल्याउँछ। परीक्षा भनेको चाहिँ शैतानबाट आउने कुरा हो, परमेश्वरबाट आउने कुरा होइन। क्रिस्चियन जीवनमा पनि यदि हामीले मौका दियौँ, होइन, हामीले शैतानलाई चाहिँ मौका हुने कुरा, शैतानलाई मनपर्ने कुरा हामीले हाम्रो शरीरलाई चाहिँ अर्पण गऱ्यौँ, समर्पण गऱ्यौँ भने दुष्टले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि परीक्षामा पार्छ, उसले हामीलाई लडाउँछ, अन्तिममा चाहिँ हामीलाई कहाँ हाल्छ त? विनाशमा लैजान्छ अनि नरकमा चाहिँ पुर्याउँदछ। अनि प्रियजनहरू, बाइबलमा परीक्षा नभोगेका व्यक्ति अथवा जाँच नपाएका व्यक्तिहरू कोही पनि छैन। सबैले परीक्षामा पनि भोगेर गएको छन्, उनीहरूले जाँच पनि लिएर गएको छन्। फेरि जाँच भन्नाले, एक्जाम भन्नाले कहिलेकाहीँ पढ्ने विद्यार्थीहरूले दिने एक्जाम फेरि फरक छ। अनि त्यसमा पनि के हुनु पर्यो त? पास भयो भने मात्रै उनीहरू क्लास के हुन्छ? अपग्रेड हुन्छ। उनीहरू 8 क्लासमा छन् भने 9मा पुग्छन्, 10मा छन् भने उनीहरू 11 होइन कलेज पढ्छन्। त्यसरी चाहिँ उनीहरू अपग्रेड हुन सक्छन्। त्यसै गरिकन क्रिस्चियन जीवनमा पनि हामी दिनदिनै प्रभुमा बढ्दै जानलाई, अगाडि बढ्दै जानको लागि, हुर्काउँदै जानको लागि तपाईँ र म चाहिँ जाँचबाट अथवा परीक्षाबाट चाहिँ तपाईँ र म के हुनुपर्छ? विजय हुनुपर्छ। परीक्षालाई आउन दिनुहोस्, तर त्यसबाट तपाईँ के हुनुहोस् त? विजय हुनुहोस्। परीक्षा नआओस् भने तापनि परीक्षा आउँछ, शैतानलाई नआओस् भने तापनि शैतान आउँछ, समस्या नआओस् भने पनि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ समस्याहरू आउँछ है, कठिनाइ नआओस् भने पनि कठिनाइ आउँछ, रुन नपरोस् भने पनि रुने दिन आउँछ। अनि हाम्रो जीवनमा चाहिँ थुप्रै किसिमका चुनौतीहरू, समस्याहरू आउँछ। तर यो अवस्था र परिस्थितिमा पनि हाम्रो लागि बलियो उदाहरण चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। येशू प्रभु चाहिँ परमेश्वरको पुत्र, हामीलाई थाहा छ। उहाँले एउटै पनि पाप नगर्ने, उहाँले हृदयका कुराहरू पनि सबै कुरा उहाँले जान्नुहुन्थ्यो, उहाँले पाप र धर्मको बारेमा सबै कुरो उहाँलाई थाहा छ। अनि परमेश्वरको पुत्रलाई पनि दुष्टले के गरेको छ? यहाँ आजको खण्डमा आउँदाखेरि चाहिँ परीक्षा गर्नलाई चाहिँ आएको छ। त्यो पनि कस्तो सिचुएसनमा आएको भन्दाखेरि येशू ख्रीष्टलाई एकदमै भोकाएको अवस्थामा, येशू ख्रीष्ट चाहिँ आफ्नो सेवाकाईमा जानुभन्दा अगाडि है, सेवाकाईमा सुसमाचारको काम गर्नुभन्दा अगाडि, मानिसहरूलाई चङ्गाइ पार्ने, निको पार्ने, होइन, यस्तो काममा अगाडि बढ्नुभन्दा अगाडि, परमेश्वरको राज्यको बारेमा चाहिँ मानिसहरूलाई बताउनुभन्दा अगाडि चाहिँ त्यति बेला येशू ख्रीष्टको जीवनमा के आएको छ? परीक्षा आएको छ। त्यो चाहिँ कस्तो समय भन्दा येशू ख्रीष्ट 40 दिन 40 रातको चाहिँ के गर्नुभएको थियो? उपवास बस्नुभएको थियो। 40 दिन 40 रातको चाहिँ उहाँले के गर्नुभयो? उपवास, केही पनि नखाइकन उजाड स्थानमा गएर चाहिँ उहाँले उपवास बस्नुभएको छ। आजभोलि उपवास बस्यो भने कहिलेकाहीँ मानिसहरू के गर्छन्? जुस खाएर उपवास बस्नु त हुन्छ भन्छन्, कतिले एक साग खाएन हुन्छ भन्छ, कहिले 12 बजे पछाडि चाहिँ ठिकै हुन्छ होला खान
तर ठिकै हो त्यो पनि, त्यसलाई पनि मैले विरोध गर्न खोजेको होइन, त्यो पनि राम्रै हो। तर येशू ख्रीष्ट चाहिँ केही पनि नखाइकन उजाड स्थानमा चाहिँ उहाँले के गर्नुभएको छ, 40 दिन 40 रातसम्म चाहिँ जब उपवास बस्नु भएको छ, जब उहाँ परमेश्वरको नजिक हुनुभयो, उहाँ आत्मिक रूपमा एकदमै बलियो हुनुभयो, परमेश्वरको शक्तिले उहाँ अभिषेक हुनुभयो होइन, त्यहाँ अनि एकदमै शक्तिशाली हुनुभएको थियो। अन्तिम दिनमा आउँदा चाहिँ अब दुष्टले के गरेको छ, टेम्पटेसन ल्याएको छ, परीक्षा ल्याएको छ। त्यो परीक्षा चाहिँ के कुराबाट, तीनटा कुराबाट येशूलाई ल्याएको छ। एउटा कुरा चाहिँ येशू ख्रीष्टलाई खानेकुराबाट परीक्षा ल्याएको छ, अर्को कुरो चाहिँ गर्व गर्ने कुराबाट अथवा घमण्ड गर्ने कुराबाट ल्याएको छ, अर्को कुरो चाहिँ हेर्ने कुराबाट। यो तीनवटा कुराबाट चाहिँ के गरेको छ, परीक्षा येशू ख्रीष्टले ल्याएको छ। के रे, एक नम्बरमा चाहिँ खाने कुराबाट, दोस्रो कुरो चाहिँ घमण्ड अथवा गर्व गर्ने कुराबाट, तेस्रो नम्बरमा चाहिँ हेर्ने कुराबाट। अहिले हाम्रो क्रिस्चियन जीवनमा पनि शैतानले चाहिँ हामीलाई यही तीनवटा कुराबाट चाहिँ हामीलाई के गर्छ त, टेम्पटेसनमा चाहिँ ल्याउँदछ। भोकाएको बेलामा मान्छेले केही कुरो सुहाउन सक्दैन। मलाई पनि कहिले काहीँ के हुन्छ भने भोक लाग्छ होइन, भोक सबैभन्दा भोक लागेको बेलामा चाहिँ, भोक लागेको बेलामा खाना पाइएन भने रिस पनि उठ्छ होइन, कतिचोटि रिस पनि उठ्छ, कतिचोटि टेन्सन पनि लाग्छ। भोक लागेको बेलामा केही गर्न पाएन भने कामसाम गर्न पनि मन लाग्दैन, त्यो किसिमको हुन्छ। अनि येशू ख्रीष्ट पनि एकदमै भोकाएको अवस्थामा पहिलो प्रहार चाहिँ शैतान पनि धेरै चलाक छ, बुद्धिमान छ। कुन कुराद्वारा चाहिँ हामीलाई टेम्पटेसन ल्याउँदा चाहिँ यो मान्छे परीक्षामा पर्छ भनेर उसलाई थाहा छ। ऊ पनि स्पिरिट हो, येशू ख्रीष्ट पनि स्पिरिट हो, दुईटै आत्मा हो। ऊ दूषित आत्मा हो, उहाँ पवित्र आत्मा हुनुहुन्छ। अनि दुष्ट आत्माले पनि हामीलाई सबै कुरा, हाम्रो हृदयको कुरामा उसले जान्छ, यो मान्छे है यो भित्र कति कमजोरी छ, यो कुराबाट चाहिँ परीक्षामा पर्न सक्छ, यो कुरामा समस्या छ, यसलाई मैले यो कुराद्वारा चाहिँ लडाउन सक्छु, यसलाई मैले यो कुराद्वारा नष्ट पार्न सक्छु, म यो कुराद्वारा चाहिँ यो मान्छेलाई परमेश्वरदेखि टाढा पार्न सक्छु भनेर दुष्टलाई पनि धेरै कुराहरू चाहिँ थाहा छ, जसको कारणले गर्दा हामीलाई त्यो कुराद्वारा चाहिँ उसले के गर्छ त, टेम्पटेसनमा ल्याउँछ। कुरो के भनेको छ भने एकदमै भोकाएको भनेको छ, 40 दिन 40 रातसम्म उपवास बसिसके पछाडि येशू भोकाउनु भयो। उहाँमा नि मानवीय गुण थियो, उहाँ 100% ईश्वर, 100% चाहिँ के हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो। मानवीय स्वभाव र ईश्वरीय स्वभाव चाहिँ दुई प्रकारका स्वभाव उहाँमा थियो। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई चाहिँ के गर्नुहोस् त, रोटी हुने चाहिँ आज्ञा दिनुहोस्। वास्तवमा भने परमेश्वरको निम्ति चाहिँ कुनै पनि कुरो चाहिँ कठिनाइ छैन, हाम्रो परमेश्वरको निम्ति कुनै पनि कुरो कठिनाइ छैन। त्यो परीक्षाको घडीमा, जाँचको घडीमा अब्राहमलाई परमेश्वरले के गर्नु, इसाक बलिदान दिने बेलामा भेडा जुटाउनु भयो। त्यो बेलामा भेडा कतार कतार परमेश्वरले जुटाइदिनु। अयुबको जीवनमा परीक्षाको घडीमा परमेश्वरले के गर्नु, आश्चर्य कर्म गर्नुभएको छ। अनि हामी त्यहाँ आश्चर्य कर्म गर्ने कुरा विषयमा, मिराकल्स गर्ने विषयमा, साराको विषयमा हेर्छौँ। 75 वर्ष पुगेकी सारा, सबै यो शरीर चाउरी परेकी थिइन्, वृद्ध अवस्थामा, रसवाला बन्द भइसकेको अवस्थामा पनि उनले के गरेकी छन्, बालक इसाक जन्माएकी छन् होइन। अब्राहमले जन्माएको छ, अब्राहमले बुढेसकालमा, अब्राहम 100 वर्षको हुँदा सारा चाहिँ 75 वर्षको हुने हो। एकदमै वृद्ध अवस्थामा उनीहरूले के गरेका छन्, बच्चालाई चाहिँ जन्माएका छन्। अनि त्यति बेला भनेको छ परमेश्वरको निम्ति चाहिँ कुनै कुरो कठिनाइ छैन। के परमेश्वरको निम्ति कुनै कुरो कठिनाइ छ र? अनि यहाँ पनि हामी के कुरो देख्छौँ भन्दाखेरि येशू ख्रीष्टको जीवनमा त्यो ढुङ्गालाई रोटी उहाँले सजिलैसँग बनाउन सक्नुहुन्छ, उहाँको निम्ति असम्भव छैन। किन भन्दा स्वर्ग सृष्टि गर्ने परमेश्वर, पृथ्वी सृष्टि गर्ने परमेश्वर मुखको वचनद्वारा चाहिँ सारा संसार सृष्टि गर्नु भएको छ। केवल मानिसलाई मात्रै उहाँले माटो प्रयोग गरेर चाहिँ, माटोद्वारा चाहिँ प्रयोग गरेर चाहिँ मान्छेलाई चाहिँ बनाउनु भएको छ। अरू कुरो भनेको उहाँको आवाजद्वारा बनाउनु भएको छ। त्यो परमेश्वरलाई चाहिँ आज जब एउटा ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा दिएर रोटी बनाउन गाह्रो छैन। तर शैतानले चाहिँ उसको कुरालाई चाहिँ लाद्नको लागि, उसको कुरा चाहिँ लागू गर्नको लागि, अनि येशू ख्रीष्टलाई चाहिँ परीक्षामा, टेम्पटेसनमा पार्नको लागि उसले के भनेको छ, रोटी हुने आज्ञा दिनुहोस्, ढुङ्गालाई चाहिँ रोटी हुने आज्ञा दिनुहोस् भनेर भनेको छ। अनि त्यस पछाडि येशू प्रभुले के भन्नुभएको छ, उहाँले वचनद्वारा जवाफ दिनुभएको छ है। तर येशूले जवाफ दिनुभयो, देखिएको छ मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित हुन्छ। येशूले कहिले पनि आफ्नो वचन भन्नुभएको छ, लेखिएको छ भनेको छ। परमेश्वरको वचनलाई जब दाबी गरेर दुष्टलाई चाहिँ जब उहाँले हकार्नु भयो, मानिस अब ढुङ्गाले मात्रै बाँच्दैन अथवा रोटीले मात्रै बाँच्दैन, खानेकुराले मात्रै बाँच्दैन, उहाँ मानिस चाहिँ के हुन सक्छ, परमेश्वरको वचनले चाहिँ जीवित रहन सक्छ। मुखबाट निस्केको प्रत्येक वचनले चाहिँ जीवित रहन सक्छ। अहिलेको भाषामा भन्नुपर्दा यो बाइबलको वचनद्वारा चाहिँ मानिस के हुन सक्छ, जीवित हुन सक्छ। आमेन। यो वचनले चाहिँ मानिसलाई जीवित बनाउँछ।
संसारिक भोजनले चाहिँ हामी खान्छौँ भने 24 घण्टाको लागि मात्र, त्यस पछाडि त्यो फाल्नु पर्यो। जति नै मिठो खाए पनि त्यो चिजले हामीलाई सन्तुष्टि दिँदैन। मुखमा बाहिर हेर्दा आँखाको लागि मात्र हो, आज मासु रहेछ, आज चाहिँ होइन यति मिठो खानेकुरा रहेछ, कस्तो यो 84 व्यञ्जन रहेछ भनेर हामी त्यसको के गर्छौँ त, वाउ भनेर हामी भन्छौँ। तर खाइसकेपछि भनेको त्यसको महत्त्व भनेको चाहिँ अन्तिममा के हो त, त्यो दिशा भएर जाने हो, अथवा त्यो बेकार पदार्थ भएर अन्तिममा हामीले फाल्ने कुराहरू। तर परमेश्वरको वचन जुन चाहिँ हाम्रो लागि चाहिँ हामी खान्छौँ, यसलाई ग्रहण गर्छौँ, यसलाई लिन्छौँ भने यसले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ त, जीवन दिन्छ। यसले चाहिँ तपाईँ र मलाई चाहिँ आशिष दिन्छ। त्यही भनेर चाहिँ वचनमा मानिस परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ हो जीवित हुन्छ। आज म विशेष गरिकन तपाईँहरूलाई चुनौती र उत्साह दिन चाहन्छु। आज तपाईँ र मैले कतिको बाइबल पढेका छौँ है। हामीले यस्तै परीक्षाको घडीमा, जाँचको घडीमा के हामी परमेश्वरको वचनलाई चाहिँ दाबी गरेर भन्न सक्छौँ यसुले जस्तै लेखिएको छ, बिमारी छ भनेदेखि है उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ भन्ने धेरै बाइबलमा चाहिँ बाइबलको भर्सहरू छ। त्यो पदलाई हामी दाबी गर्न सक्छौँ। परीक्षाको घडीमा हामी बाइबलको पदलाई चाहिँ हामीले कण्ठ गरेर चाहिँ भन्न सक्छौँ हामी प्रार्थना गर्दा दुष्टसँग। यदि हामी परमेश्वरको वचन बाहेक अरू कुराबाट चाहिँ हामीले शैतानलाई भगाउन खोज्यौँ भने त्यो जाँदैन हाम्रो जीवनबाट। शैतान जाने भनेको चाहिँ परमेश्वरको वचनलाई दाबी गरेर नि हो। तपाईँले पनि यही यसुले भनेको जस्तै लेखिएको छ, यतिको यतिमा यो भनिएको छ भनेर तपाईँले परमेश्वरको वचनलाई दाबी गरेर घोषणा गर्नुहोस्। शैतान तपाईँबाट मबाट चाहिँ के गर्छ, भागेर जान्छ। अनि यहाँ तल आएर अर्को कुरो चाहिँ हेर्नुहोस् त, यो चाहिँ खानेकुराको विषयमा थियो। अब अर्को कुरो चाहिँ घमण्ड गर्ने कुराबाट पनि परीक्षा ल्याउँछ। यसुलाई घमण्डी बनाउनको लागि, यसुलाई ठुलो बनाउनको लागि चाहिँ दुष्टले यहाँ चालबाल खेल्दैछ। तब दियावलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा चाहिँ के गर्दा खडा गरायो। पवित्र नगरमा लगेर यसुले है, यसुलाई पनि दुष्टले कहाँ कहाँ लान सक्दो रहेछ। तपाईँलाई मलाई पनि कहाँ पुर्याउन सक्छ। कहिलेकाहीँ हामी जाँदै नजाने ठाउँमा पनि लान सक्छ। संसारिक मानिसहरूको बिचमा हामीलाई पुर्याइदिन सक्छ। कहिलेकाहीँ अन्धकारका मानिसहरूको बिचमा हामीलाई पुर्याइदिन सक्छ। बेविचारले भरिएको ठाउँमा मानिसहरूको बिचमा हामीलाई पुर्याइदिन सक्छ। जडेयाहरूको बिचमा हामीलाई पुर्याइदिन सक्छ होइन। पापबाट क्रियाकलाप गर्ने मानिसहरूको बिचमा हामीलाई दुष्टले पुर्याइदिन सक्छ। त्यो बेलामा पनि तपाईँ र म चाहिँ जोगिन पर्छ। आमेन। यो भन्नुको मतलब हामी सधैँभरि क्रिस्चियनहरूको साथमा मात्रै हामी हुँदैनौँ, हामी विश्वासीहरूको बिचमा मात्रै हुँदैनौँ। कहिलेकाहीँ विश्वास नगर्ने हाम्रो दाजुभाइहरूको बिचमा हामी पुग्नुपर्छ, अन्य धर्मावलम्बीहरूको मानिसहरूको बिचमा पुग्नुपर्छ। कहिलेकाहीँ हामी विभिन्न खाने पिउने मोज मस्तीमा भएका हाम्रो आफन्तहरूको बिचमा हामी पुग्नुपर्ने अवस्था हुनसक्छ। तर हामीले पनि त्यति बेला के गर्नुपर्छ, खाऊ नखाऊ केही हुँदैन, अलिकति खाँदा के फरक पर्छ है, एक सर्को मात्रै तान्दा के हुन्छ त, एक गिलास मात्रै खाँदा के हुन्छ त, एकचोटि मात्रै लाउँदा के हुन्छ त भनेर कहिलेकाहीँ दुष्टले चाहिँ हामीलाई परीक्षामा टेम्पटेसनमा पार्न सक्छ। त्यति बेला चाहिँ तपाईँ र मैले होसियारी हुनुपर्छ। त्योबाट तपाईँ र म के गर्नुपर्छ, जोगिनुपर्छ। यो चाहिँ परमेश्वरको वचनको चाहिँ योजनाभित्र वचनमा लेखिएको कुरा होइन। यो चाहिँ परमेश्वरको आज्ञा होइन। यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा होइन भनेर हामी त्यसलाई सिधै के गर्नुपर्छ, रिजेक्ट गर्नु पर्यो। सिधै हामीले त्यसलाई रिजेक्ट गऱ्यौँ भनेदेखि अनि हामी तपाईँ र म चाहिँ विजयी बन्न सक्छौँ, सफलतामा हुन सक्छौँ। यसुलाई पनि त्यही गरेछ, मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हात फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूले जिम्मामा तिमीहरूलाई दिनुहुनेछ, तिनीहरूले तिमीहरूलाई आफ्ना हातले थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा चाहिँ ठोकिन्छ। हेर्नुहोस् त शैतानको चला मन्दिरको टुप्पामा लगेर चाहिँ के तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हात फाल्नुहोस् भनेको छ। तपाईँका स्वर्गदूतले तपाईँलाई बचाउनेछन्, तपाईँका परमेश्वरले तपाईँलाई बचाउनेछन्, हातै थाम्नेछन्। तपाईँ माथिबाट खसेर तपाईँको कुनै टाउको फुट्ने छैन, शरीरको अङ्गभङ्ग तपाईँको केही हुने छैन, खुट्टामा कुनै चोटहरू, शरीरमा चोटहरू लाग्ने छैन, पुत्रले तपाईँलाई बचाउनु हुनेछ भनेर यो प्रकारले के अरे त परीक्षा गर्ने। अहिले कतिपय क्रिस्चियनहरू पनि यस्तै परीक्षामा लागेको चाहिँ हामी देख्छौँ। कहिलेकाहीँ के हुन्छ भनेदेखि मैले कहाँ सुन्दै थिएँ एउटा घटना, कुनै एउटा जिल्लाको एउटा गाउँमा चाहिँ यस्तो ठुलो भेल आएको रहेछ। खोलामा चाहिँ ठुलो भेल आएको होइन, यो अहिले वर्षा सिजन जस्तै ठुलो पानी पर्यो। पानी परेपछि ठुलो त्यो खोला चाहिँ अब नदी जस्तै समुद्र जस्तै भयो, अत्याधिक रूपमा पानी आयो। अनि त्यस पछाडि पाखामा बसेर चाहिँ के अरे त परमेश्वर म यो खोला तर्छु, म यो खोलाबाट चाहिँ म बच्न सकौँ। अनि त्यति बेला चाहिँ ती मानिसहरूले साथीको सँगै आएका साथीहरूले पनि के भन्यो भने तेरो परमेश्वरले बचाउँछन्, यो खोला तरेर जा भनेर हिन्दू साथीहरू त बुद्धिस्टहरूले अन्य धर्मावलम्बीहरूले चाहिँ उनीहरूले भन्दै क्रिस्चियन। अनि त्यस पछाडि उसले पनि के अरे त मलाई यसुले बचाउनुहुन्छ, यसुले मलाई सुरक्षा दिनुहुन्छ, म अब योबाट तर्छु भनेर तरेको, अन्तिममा स्वाटै बगाएर चाहिँ के भएको छ, मरेको छ। मैले यो घटना किन भन्न खोजेको भन्दाखेरि कहिलेकाहीँ हामीलाई परमेश्वरले ज्ञान बुद्धि पनि दिनुभएको हुन्छ,
हामीलाई कहिलेकाहीँ सोच विचार पनि दिनुभएको हुन्छ। कसैले हामीलाई चाहिँ उत्साह दियो, कसैले हामीलाई गलत कुराको लागि प्रोत्साहन गर्यो भनेर हामी त्यो कुराको लागि चाहिँ पछिमा हामी दौडिने होइन। त्यो कुराको हामी पछि लाग्छौँ भनेदेखि दुष्टले चाहिँ त्यति बेला के गर्छ त मौका पाउँछ है। कति कुराहरू हामीले गर्नु हुँदैन है, कति कुराहरू हामीले नगर्ने कुरा यहाँ यसुले पनि के गर्नु हामफाल भयो। दुष्टले हामफाल भन्दैमा उहाँले हामफाल भन्नु, यो परमेश्वरबाट हामफाल भनेको हो कि दुष्टले हामफाल भनेको? यहाँ यसु ख्रीष्टलाई कसले भनेको? दुष्टले चाहिँ हामफाल भन्नुभयो। त्यही भएर हामीलाई यो शैतानबाट आएको कुरो हो कि परमेश्वरबाट आएको कुरो हो भनेर हामीले जहिले पनि विचार गर्नुपर्छ है। हामी क्रिस्चियनले जहिले पनि विचार गर्नुपर्छ परमेश्वरको यो परमेश्वरमा उसमा छ कि छैन, परमेश्वरको वचनसँग सम्बन्धित छ कि छैन भनेर जहिले पनि हामीले के गर्नुपर्छ भन्दा विचार राख्नुपर्छ। होइन भनेदेखि तपाईँ र म के हुन्छ टेम्पटेसनमा चाहिँ हामी पर्छौँ। हामी एकदमै होसियारी हुनुपर्छ। हामीले धेरै मानिसहरू, संसारका मानिसहरूसँग हामीले सङ्गत गर्नुपर्ने हुन्छ। संसारका मानिसहरूलाई हामीले साथी बनाउनु पर्ने हुन्छ। उनीहरूको बिचमा जाँदा पनि तपाईँ र म चाहिँ उनीहरूको चालचलनमा होइन कि हाम्रो चालचलनमा उनीहरूलाई के गर्नुपर्छ, हामीले अगाडि बढाउनुपर्छ। उनीहरूको प्रभाव हामीमा बढ्ने होइन कि हाम्रो प्रभाव चाहिँ उनीहरूले, हाम्रो प्रभावले चाहिँ उनीहरूलाई के गर्नुपर्छ, जित्नुपर्छ। अनि यहाँ भनेको छ, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर्नु। हेर्नुहोस् त यसोले के भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर्नु। हामीले भन्नुपर्छ कसैले एक गिलास रक्सी खा भन्यो भने तैँले परमेश्वरको दास राजेशको चाहिँ परीक्षा नगर्नु भन्नु पर्यो। तैँले परमेश्वरको दास अर्केको चाहिँ परीक्षा नगर्नु भन्नु। तैँले परमेश्वरको दास है इन्द्रको चाहिँ परीक्षा नगर्नु। मैले एउटा उदाहरणको लागि मात्रै भने भनेर हामीले के घोषणा गर्नु पर्यो, हामीले घोषणा गरेर भन्न पर्यो। त्यो भन्यो भनेदेखि चाहिँ दुष्टले पनि के गर्छ, हामीलाई छोड्छ। होइन भनेदेखि दुष्टले चाहिँ हाम्रो बिचमा चाहिँ के गर्छ, काम गर्छ। अर्को अब भनेको छ फेरि अर्को परीक्षा ल्याएको छ, दुईवटा परीक्षा ल्याएर है। अब अर्को परीक्षा के छ, 8 पदमा भनेको छ, फेरि दियावलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको भैरव उहाँलाई चाहिँ देखाए। हेर्नुहोस् त, अब फेरि यहाँ मन्दिरबाट कहाँ लग्यो, अग्लो पर्वतमा लिएर गयो। डाँडाको टाकुरोमा, त्यो हिमाल अहिले नेपालको माउन्टेन जस्तै धेरै अग्लो टाकुरोमा लगेर सबै ठाउँ देखिने ठाउँमा चाहिँ लगेर चाहिँ उसले सारा राज्यको चाहिँ भैरव देखायो। तँलाई म यहाँ सबै राज्यहरूको चाहिँ तँलाई म राजा बनाउँछु, सबै राज्यहरू म तँलाई दिनेछु, यी सबै राज्यको चाहिँ तैँले चाहिँ के हुन सक्छस्, त अगुवा बन्न सक्नेछस् भनेर संसारिक भैरव संसारका कुराहरू चाहिँ देखायो। र उहाँलाई भन्यो, उहाँलाई घुप्टेर दण्डवत गर्नुभयो भने यी सबै थोक म तँलाई चाहिँ तपाईँलाई चाहिँ दिनेछु है, यी सबै कुरा म दिनेछु। हेर्नुहोस् त लोभ कतिसम्म देखाएको। आज परीक्षामा पार्न सक्छ, विश्वासीलाई पनि परीक्षामा पार्न सक्छ, पास्टर अगुवाहरूलाई पनि परीक्षामा पार्न सक्छ, मिसनरीहरूलाई पनि परीक्षामा पार्न सक्छ। संसारमा भएका हरेक मानिसलाई चाहिँ दुष्टले चाहिँ परीक्षामा पार्न सक्छ। अहिले एकदमै होसियारी हुनुपर्छ। यो पैसा भन्ने चिजदेखि है हामी एकदमै होसियारी हुनुपर्छ। धन सम्पत्ति भन्ने चिजबाट एकदम होसियारी पनि हामीले हुनुपर्छ। कहिलेकाहीँ यसले हामीलाई टेम्पटेसनमा पनि पार्छ। यहाँ पनि यहाँ सम्पत्ति विशेष गरिकन भैरवका कुराहरू छन्। अनि तब यसले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा। हालेलुया। के आज हामीलाई यसरी नै टेम्पटेसन गर्ने मान्छेलाई, परीक्षा दिने मान्छेलाई, ए दुष्ट त हटिजा, तँलाई म 10 करोड दिन्छु है, पहिले एउटा चाहिँ के बना त मूर्ति बनाएर चाहिँ त्यसमा गएर त निहुरेर ढोक भन्यो भने एउटा विश्वासीले सक्छ क्रिस्ट सक्छ। तँ एकचोटि व्यभिचार गर, तँलाई म 1 लाख रुपियाँ दिन्छु। पैसाको लागि हामी त्यो गर्नुहुन्छ हुँदैन। हामी एकदमै होसियार हुनुपर्छ। जीवनमा धेरैचोटि हामीलाई मौकाहरू आउँछ, धेरैचोटि हामीलाई अपर्च्युनिटीहरू आउँछ, आइराखेको पनि छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई लाखौँ होइन करोडौँ रुपियाँ दिन सक्नुहुन्छ। हामी एकदमै फेथफुल्ली हुनुपर्छ। 100 रुपियाँदेखि हामी फेथफुल्ली हुनुपर्छ, 50 रुपियाँदेखि हामी फेथफुल्ली एकदमै आज्ञाकारी हुँदै हामी गयौँ भनेदेखि परमेश्वरले तपाईँलाई मलाई चाहिँ आशिष दिनुहुन्छ। शैतानले एकैछिन चाहिँ हामीलाई घाँस हालिदिन्छ, एकैछिन चाहिँ उसले हामीलाई के गर्छ, असल चिज देखाइदिन्छ। यहाँ बाइबलमा जस्तै के गर्छ, राम्रा चिज ल्याएर देखाइदिन्छ, हामीलाई परीक्षामा पार्नको लागि राम्रा चिज देखाइदिन्छ। र अन्तिममा त्यसले हामीलाई के गर्छ त फेरि पर्दामा ल्याइदिन्छ, त्यसले हामीलाई समाजमा देखाइदिन्छ। सुरुमा चाहिँ त्यसले देखाउँदैन, आकर्षित बनाएर हामीलाई त्यो टेम्पटेसनमा पारिदिन्छ, परीक्षामा पारिदिन्छ, तर पछि चाहिँ त्यो कुरो फेरि प्रकटमा आउँछ। हामी एकदमै होसियार हुन्छ। विशेष गरिकन व्यभिचारको विषयमा एकदमै होसियारी हुन्छ, अभिलाषाको विषयमा एकदमै होसियार। त्यो क्षणिक समय सुरुवातमा कसैले थाहा पाउँदैन,
तर अन्तिममा त्यो कुरो शैतानले के गर्छ फेरि पर्दा पछाडि ल्याइदिन्छ, जसको कारणले गर्दा धेरैजना लिडरहरू पनि अहिले लडिराखेका छन्, धेरैजना विश्वसिजनहरू पनि लडिराखेका छन् है, धेरै मानिसहरू अहिले पतन भइराखेका छन् त्यो कुराले गर्दा। अनि रुपियाँ पैसाको विषयमा पनि हामी एकदमै होसियार हुनुपर्छ। अर्को कुरा हामीसँग भएका दान वरदान, कहिलेकाहीँ राम्रो गिटार बजायो भनेदेखि गिटारमा घमण्ड गर्ने, राम्रो वचन बाँड्न जाने भने म जस्तो वचन बाँड्ने कोही पनि छैन होइन, ठुलो मण्डलीमा हाम्रो जति धेरै विश्वासी कसै पनि छैन भनेर कोही कहिले घमण्ड गरिरहेको छ। ए हाम्रो मण्डली त ठुलो छ, हाम्रो आफ्नै जग्गा आफ्नै बिल्डिङ, हाम्रो मण्डलीको आफ्नै गाडी छ भनेर मान्छेले घमण्ड गर्दै हिँडिरहेको हुन्छ। तर म विशेष गरिकन के अनुरोध गर्न चाहन्छु भने यिनै चिजहरूले चाहिँ तपाईँ र मलाई चाहिँ के हाल्यो परीक्षामा पार्ने कुरा हो। अनि हेर्नुहोस् येशूले तीनवटै कुराबाट जब उहाँले विजय हुनुभयो तब दियावलस उहाँलाई छोडेर गयो र स्वर्गदूत आएर उहाँको चाहिँ सेवा टहल गरे। आमेन। तीनवटै कुरा हेर्नुहोस् न, तीनवटै कुरामा चाहिँ जब उसले हार खायो शैतानले एकचोटि मात्रै ट्राई गर्दैन है बाबु है, शैतानले एकचोटि मात्रै ट्राई गर्दो रहेछ। शैतानले सकेसम्म 3 चोटि, येशूलाई 3 चोटि, हामीलाई त 10 चोटि गर्न सक्छ कोसिस। यताबाट हान्दा हुन्छ कि, यताबाट रोक्दा हुन्छ कि, अगाडिबाट रोक्दा कि, पछाडिबाट हान्दा हुन्छ कि, यसलाई टाउकोबाट हुन्छ कि, खुट्टाबाट हुन्छ कि, कताबाट चाहिँ यसलाई आक्रमण गर्दा यो परमेश्वरबाट चाहिँ टाढा हुन्छ भनेर उसले अनेकौं कुराहरू हाम्रो जीवनमा चाहिँ ल्याइदिन सक्छ। त्यसै कारणले गर्दा हामी एकदमै के हुनुपर्छ, होसियारीपूर्वक हामीले विश्वास गर्नुपर्छ र अन्तिममा चाहिँ शैतान के गर्दा येशू ख्रीष्टबाट चाहिँ टाढा भयो है, येशू ख्रीष्टबाट चाहिँ भागेर गयो भन्छ। अथवा दियावलस भनेको चाहिँ शैतान हो, ऊ चाहिँ के गरेको छ भागेर गएको छ। अन्तिममा तपाईहरु यही 3टा कुरालाई तपाईले विचार गर्नुहोस्। येशू ख्रीष्टले खाने कुराबाट विजय हुनुभयो, अर्को कुरो घमण्ड गर्ने कुराबाट उहाँले विजय हुनुभयो, दोस्रो नम्बरमा तेस्रो कुराबाट हेर्ने कुराबाट येशू ख्रीष्ट विजय हुनुभयो। यो तीनवटा परीक्षा अहिले संसारमा धेरै आउँछ विश्वासीहरूको जीवनमा, मण्डलीका पास्टर अगुवाहरूको जीवनमा। यी कुराबाट तपाईँ र म चाहिँ विजय भयो भनेदेखि चाहिँ हामीले परमेश्वरलाई के गर्न सक्छौँ, महिमा हुन सक्छौँ, हामी परीक्षाबाट विजय हुन सक्छौँ अनि परमेश्वरको काम हाम्रो जीवनबाट चाहिँ हुन सक्छ। हुन्छ, परमेश्वरको वचन पढाइमा सबैजनालाई आशिष मिल्न सकेको होस्। हस्त, जय मसीह।